नमस्कार, म जगदीश खरेल। कोरोनाको संक्रमण महामारीको रूपमा विश्वभर फैलिरहेको छ। महिनौं भइसक्यो। कहिले यसबाट आम मानिसले उन्मुक्ति पाउने होला? निस्सासिलो अवस्था छ। नेपालमा पनि 5-7 महिना भइसक्यो। लकडाउन भयो, केही खुकुलो भयो र विभिन्न जिल्लाहरूमा अहिले पनि निषेधाज्ञा जारी गरिरहेको छ र कोरोनाका संक्रमितहरू धमाधम बढिरहेका छन्। यसको जोखिम बढ्दो छ, तर आम मानिसहरूमा अलिकति बढी हेलचेक्राइ बढेको हो कि सावधानी कम अपनाइरहेको हो कि जस्तो पनि देखिन्छ। पहिला कोरोनाको जोखिम अलिक कम थियो, मानिसहरू बढी सतर्क देखिन्थे जस्तो लाग्छ। अहिले जोखिम बढ्दो छ, हाम्रो हेलचेक्राइ अलिक बढिरहेको छ कि जस्तो लाग्छ। सरकार के गरिरहेको छ, सरकारवाला निकाय के गरिरहेको छ र आम जनताले सजगता अझै पनि कसरी अपनाउनु पर्छ? के कोरोना अब समुदाय स्तरमै फैलिएको हो? कोरोनाको रोकथाम तथा नियन्त्रण हाम्रो नियन्त्रणभन्दा बाहिर जान लागेको हो? अहिलेको अवस्था के छ? कतै यसले थप भयावह अवस्था त लिँदैन? हाम्रो नजिकैको छिमेकी मुलुक भारत अहिले हाम्रो आँखा अगाडि साक्षी बनिरहेको छ कि उसको अवस्था हेर्दाखेरि यसले नेपाललाई पनि हिजो पनि असर पारेको थियो, आज पनि पारिरहेको छ र आगामी दिनमा पनि असर पार्दै जान्छ। यसमा हामीले कतिको सतर्कता र सावधानी पूर्व तयारी त्यही रूपमा गर्यौं गरेनौं, गरिरहेका छौं या छैनौं र अबको दिनमा के कस्ता कदमहरू तत्काल चाल्न जरुरी छ सरकारी तर्फबाट, यो विषयमा आज म कुराकानी गर्नेछु। आजको हटसिटमा मेरो साथमा जनस्वास्थ्यविद एवं केही समय चीनका लागि नेपाली राजदूत समेत रहिसक्नु भएका डाक्टर महेश मास्के हुनुहुन्छ। डाक्टर साहब, तपाईलाई हटसिटमा आज म यो भर्चुअल कुराकानीमै स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद जगदीशजी। अब सिधै मूल प्रश्न सोध्छु तपाईलाई म। अहिलेको अवस्थामा कोरोनाको संक्रमणको यो अहिलेको अवस्था नेपालको सन्दर्भमा नियन्त्रण गर्न सकिने अवस्थामै छ, सामना गर्न सकिने अवस्थामै छ, अथवा यो नियन्त्रण बाहिर जाँदैछ भनेर हामीले महसुस गर्ने के छ अवस्था? अहिलेको अवस्था के हो? अहिलेको अवस्था अहिले पनि हामी नियन्त्रण गर्न सक्ने अवस्थामै छौँ र त्यो हाम्रो तथ्याङ्कहरूले पनि त्यो देखाइरहेको छ। तर यदि हाम्रो बानी बेहोराहरू चाहिँ सुध्रिएन भने र यदि हामीले ठिक किसिमको सरकारको तर्फबाट पनि जे जस्तो कदमहरू लिनुपर्ने हुन्थ्यो र हाम्रा स्वास्थ्य निकायहरूको तर्फबाट पनि जस्ता खालका चाहिँ व्यवस्थापनहरू गरिनुपर्नेहरू हुन्छ, ती सबै कामहरू एउटा संयोजित ढङ्गले हामीले गर्न सकेनौँ भने चाहिँ यो नियन्त्रणभन्दा बाहिर पनि जान सक्छ। त्यसकारण नियन्त्रणभित्र छ भनेको कसरी बुझ्ने त? अब जस्तो मान्नुस् न, चैत वैशाख जेठ असारसम्म पनि एक तहमा नियन्त्रणमा छ कि भनेको जस्तो लागेको थियो। आयातित धेरै चाहिँ नि संक्रमितहरू देखिन्थे। अहिले पछिल्लो समयमा समुदाय स्तरमै फैलिँदै छ कि भन्ने खालका आशंका र केही तथ्यहरू पनि, केही आधारहरू पनि प्रशस्त देखिन पनि थालेका छन्। कसरी नियन्त्रणभित्र छ भनेर बुझ्ने, भन्नुस् त? अब यसमा यसलाई दुईटा कुरालाई जोडेर र छुट्याएर हेरौँ। यो एउटा धेरै अगाडिदेखि नै यो समुदायमा संक्रमण फैलिन थालेको हो कि भनेर निकै विचार विमर्शहरू नभएका होइनन्। आजभन्दा 5-6 महिना अगाडिदेखि नै उदयपुरमा भएदेखि नै, नेपालगञ्जमा भएदेखि नै यस्ता चर्चा परिचर्चाहरू चलेका हुन्। तर वास्तविक त्यसको अनुहार चाहिँ अब देखिन थालिएको छ। त्यति बेला नै हाम्रो बहसहरू, विज्ञहरूको बिचमा पनि बहसहरू यही कारण भएको थियो कि जुन किसिमले कन्ट्याक्ट हिस्ट्री नभएको, होइन, त्यसलाई पनि फेला पर्ने, अचानक फेला पर्ने त्यस्तो स्थितिहरू चाहिँ कम्युनिटी ट्रान्समिसनको। त्यसकारण त्यति बेला चाहिँ कम्युनिटी ट्रान्समिसन त्यस्तो हदसम्म भएको थिएन। तर अबको कम्युनिटी ट्रान्समिसनको आशंकाहरू चाहिँ एकदमै बढ्न थालेको छ कि त्यसको लागि जुन समुदायमै एउटा सर्वे गरेर टेस्ट गरेपछि चाहिँ त्यसको निर्क्यौल हुन्छ। सरकारले त्यो गर्नुपर्ने छ। भारतभरमा त्यो गरिँदैछ। अरू विभिन्न देशहरूमा समुदायमा संक्रमण भयो कि भएन भनेर खास किसिमको वैज्ञानिक तवरले त्यसको चाहिँ जाँच गरिन्छ, होइन। तर हाम्रोमा त्यो ढङ्गले भइसकेको छैन। हामीले अनुमान लगाउने विषय हो। त्यसैले हामीले अनुमान लगाउने चाहिँ के हो भन्दाखेरि भने समुदायमा जो संक्रमण भइरहेछ अहिले त्यो अलि सीमित अवस्थामा छ कि अलि धेरै छ, नियन्त्रणभित्रै रहनेछ कि नियन्त्रणभन्दा बाहिर जाने स्थितिहरू छ। अघि तपाईँको प्रश्नसँग जोडेको कुरा हो। त्यसैले अब हामीले चाहिँ नेपालमा सामुदायिक संक्रमण छ कि छैन त्यो पनि जिल्ला या चाहिँ म्युनिसिपालिटी या वडाहरूमा, होइन, सानसानो लेभलहरूमा, सम्पूर्ण नेपालमा होइन,
त्यस्तो लेभलमा छ कि छैन भनेर भन्नुभन्दा पनि अबको स्थिति के हुन्छ भने त्यसको स्केल, त्यसको साइज, त्यसको इन्टेन्सिटी कति धेरै छ भन्ने कुराहरूको चाहिँ मापन। त्यसले म तपाईँले अघि भनेको जवाफ हामी कसरी चाहिँ यो नियन्त्रणमा छ र यसलाई अहिले पनि हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ म एउटा स्क्रिन सेयर गरेर देखाउन चाहन्छु तपाईँलाई एउटा ग्राफ। त्यो भयो भने चाहिँ मलाई भन्न सजिलो होला। प्लिज। यो ग्राफबाट चाहिँ सबै नै अब अहिले हामीले यो सुरुमा लकडाउन भयो, त्यसपछि धेरै हाम्रो केसहरू आएनन् हैन। त्यसपछि यो पछिल्लोचोटि जुन 11 तिर पार्शियल रिलिज जुन भयो लकडाउनको, त्यसपछि केसहरू बढी नै रहेको थियो त्यति बेला। किन बढी भन्दा भारतबाट धेरै आए र जब भारतबाट आउन कम भयो यो एक्टिभ केसेसहरू पनि तल आउन थाल्यो, न्यू केसेस पनि तल। यो टोटल केसेस चाहिँ जहिले पनि बढिरहन्छ किनभने सबै जोडिँदै जाने भयो हैन, पहेँलो। तर यो न्यू केसेस चाहिँ कालो यसरी घट्ने सुरु स्थितिहरू भयो। अनि यहाँनिर आएपछि तपाईको यो लकडाउन नियर कम्प्लिट चाहिँ रिलिज भयो जुलाई 22। त्यहाँदेखि हाम्रो बढ्दै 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 अहिले हामीहरू चाहिँ यो हप्ता हप्ताको हो क्या यो स्केल। हरेक हप्तामा पुग्दाखेरि अहिले हामी पछिल्लोचोटि 24 अगस्तमा चाहिँ एक हप्ता बिचमा हामी 5437 मा पुगेको छौँ है। त्यसकारण यो जुन रिकभरीहरू पनि पहिले एकदमै फरक थियो, कम थियो हाम्रो रिकभरी अहिले ठिकै छ। एक्टिभ केसेसहरू तल आइसकेको थियो, फेरि यो बढ्न थालेको छ हैन। हामी यो स्थितिमा छौँ। तर हामी चाहिँ कसरी हेर्छौँ भन्दाखेरि भने किन यो नियन्त्रणभन्दा बाहिर गइसकेको छैन भन्दा तपाईँले जहाँनिर यो 22 देखि रिलिज भयो त्यो हेर्नुभयो भने त्यति बेला 908 केस थियो है। अनि त्यसपछि एकै हप्तामा त्यो के भने 2 गुणा जस्तो बढ्यो, झन्डै 2000 जस्तो पुग्यो। त्यसपछि त्यहाँबाट त्यहाँ पुग्दाखेरि 2 भन्दा तलै भयो। अनि यो हप्तातिर पुग्दाखेरि 1.53 जस्तो भयो हैन। र अब अहिलेको हप्तामा पुग्दाखेरि चाहिँ 1.38 जस्तो छ। त्यसकारण यो यसको डिफरेन्स हेर्छौँ क्या हामीहरू। यो तपाईले अहिले अब यो हाम्रो दर्शकले त सम्पूर्ण रूपमा यो अहिले देख्न पनि अलिकति गाह्रै हुन्छ होला स्क्रिनमा, तर तपाईँ यो भन्दै हुनुहुन्छ यो तथ्याङ्कहरू, यो एकचोटि स्लाइड हटाइदिनुस् डाक्टर मास्के। यो तथ्याङ्कहरू चाहिँ नि तपाईले जुन एनालाइज गरिराख्नु भएको छ यसबाट हामी के बुझ्न सकिन्छ भनेदेखि अहिले पनि नेपालमा कोरोनाको संक्रमण नियन्त्रण भन्दा बाहिर छैन भनेर हामीले बुझ्दा हुन्छ हैन त? हुन्छ। यदि हामी गर्नुपर्ने काम गर्यौं भने त तपाईँ कहाँ आउँछु म। यही विषयलाई लिएर तपाईले प्रधानमन्त्री केपी ओलीसँग पनि तपाईहरुको भेटघाट भएको थियो हैन तपाईको? हजुर। तपाईले सारांशमा प्रधानमन्त्रीज्यूलाई अहिलेको अवस्थाको विषयमा के भन्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईहरुलाई के जवाफ दिनुभयो, उहाँको प्रतिबद्धता, सरकारी प्रतिबद्धता तपाईले के पाउनुभयो? छोटोमा बताइदिनुस् त। उहाँसँग प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको समय स्थिति यस्तै थियो जति बेला चाहिँ केसहरू बढिरहेको थियो। यो पछिल्लो रिलिजपछि 22 जुलाई पछिको स्थिति हो त्यो। र यो बढ्दै जान थालिसकेपछि यही चिन्ता थियो कि अब सामुदायिक संक्रमणहरू हुन थाल्यो होला, अब के गर्ने हो, यसले एउटा भयावह स्थितिहरू आउँछ कि हामीले कस्तो नियन्त्रणको कदमहरू उठाउनु पर्ला भन्ने खालका कुराहरू थिए त्यति बेला। र त्यति बेला मूल रूपमा चाहिँ दुई किसिमका सोचहरू थिए। एउटा चाहिँ तुरुन्तै यसलाई चाहिँ एकदमै निषेधाज्ञाहरूको किसिमले जानुपर्ने हुन्छ, चारैतिर पहिलाको जस्तै लकडाउनमा फर्किनुपर्छ केही समय, अनि यो नियन्त्रणमा ल्याउनु पर्ने हुन्छ र त्यसको लागि अरू व्यवस्थापन गर्दै जानुपर्छ, एक किसिमको सोच थियो। तर अर्को किसिमको जुन चाहिँ मैले बढी र अरू धेरै साथीहरूले त्यसमा त्यही किसिमले सोचाइ भने यो जुन लकडाउन या बन्दाबन्दी चाहिँ यसलाई एउटा पूर्ण रूपको सोल्युसन नसम्झौँ। यो त के भने हामीले जुन खालको आचार संहिता, हाम्रो बानी व्यवहार, जे कुरा जे सावधानीहरू हामीले अपनाउनु पर्ने हो त्यो अपनाउनको लागि अलिकति रिइन्फोर्स गर्ने, अलिक कडाइको साथ लागू गर्ने चिज मात्रै हो। र यसको धेरै बेफाइदाहरू पनि छ जुन कुराहरू मान्छेहरूले हामीहरूले भोगेका पनि छौँ। त्यसकारण यसले के गर्छ भने एक किसिममा नियन्त्रित गरिदिन्छ, अनि फेरि अलिकति ठिक भयो कि भनेर फेरि खोल्ने अवस्थामा फेरि बढ्ने चिजहरू नै भइरह्यो भने त अनि सधैँ बन्द हुने अनि खुल्ने, अनि त्यसले गर्दाखेरि जुन हाम्रो अरू आर्थिक अप्ठ्यारा स्थितिहरू जन्मिन्छ त्यसलाई त हामीले सँगसँगै झेल्नु पर्ने हुन्छ। त्यसैले यति बेला हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि
भने जनतालाई हामीले सतर्क बनाऊ र यो भनौँ कि तपाईहरुको व्यवहारहरू चेन्ज भएन र हामीले यो कुराहरूलाई नियन्त्रणमा गर्न सकेनौं भने अझ यो भन्दा बढी कडा स्टेपहरू लिनुपर्ने हुन सक्छ। कुनै बेला निषेधाज्ञामा पनि जान सक्नुपर्ने हुन्छ, जस्तो कि हामी अहिले पुगिरहेको छौं, किनकि हामीले त्यो बेलासम्ममा नागरिकहरूको चाहिँ जुन व्यवहारहरू त्यति चेन्ज हुन नसकेको, उहाँहरूले यसलाई यति गम्भीरतापूर्वक नलिएको पनि एउटा कारण हुन सक्छ। तर अर्को कुरा के हो भन्दाखेरि भने यो लकडाउन मात्रै किन सोल्युसन होइन भन्दाखेरि लकडाउनकै बेलामा हामीले थुप्रै तयारीहरू गर्नुपर्छ हैन। त्यहाँ भित्र चाहिँ सपोज कुनै व्यक्तिलाई संक्रमित भयो, त्यो संक्रमित व्यक्तिको पहिचान गर्ने कुरा, उसको टेस्ट गर्ने कुरा, अनि ऊ पोजिटिभ रहेछ भने उसको चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू गर्ने कुरा हैन। कतिलाई भएको छ भने उहाँहरूलाई चाहिँ अब एउटा यदि पोजिटिभ नै हो र लक्षण छैन भने आइसोलेसन, सामुदायिक आइसोलेसन केन्द्रहरू जस्तो हामीले बनाउनु पर्ने हुन्छ हस्पिटल को बेडहरूलाई चाहिँ धेरै लोड नदिनको लागि, र हस्पिटलको बेडमा चाहिँ हामीले जो लक्षण भएका संक्रमितहरू छन् उनीहरूलाई मात्रै लैजाने खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ हैन। यस्तो किसिमको स्टेप बाइ स्टेप गर्न सक्यौं भने हामीले अहिलेकै क्षमताले पनि, अहिले जति सरकारले डेटा दिइरहेको छ, हामीसँग यति क्वारेन्टाइनका बेडहरू छन्, हामीसँग यति आइसोलेसन छन्, हामीसँग यति आइसियुहरू छन्, त्यो भन्दा बढी समस्या बढेको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर हाम्रो यो व्यवस्थापनहरू ठिक ढंगले नभइरहेको हुनाले अब 2-4 जना संक्रमितलाई समस्या पर्यो, उहाँहरूलाई अक्सिजन दिनुपर्ने हो अथवा आइसियुमा राख्नुपर्ने हो भने पनि बेड नपाएर अप्ठ्यारो स्थितिहरू सृजना भइरहेको जस्तो देखिन्छ, किनकि त्यो बेडहरूमा चाहिँ त्यस्तो उपचारहरू नचाहिने खालको बिरामीहरूले भरिएको पनि हुन सक्छ। तपाईको समीक्षामा डाक्टर मास्के सरकारले यो 5-6 महिना 7 महिनाको अवधिमा यो काम चाहिँ सरकारले ठीक गर्यो, कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा यो काम चाहिँ सरकारी तर्फबाट हुन सकेन है अहिलेसम्म, जसलाई पाठको रूपमा लिनुपर्छ र आगामी दिनमा सच्याउनुपर्छ भनेर टु दी पोइन्ट भन्नु पर्यो भने तपाई के भन्नुहुन्छ? म सरकारले गरेको राम्रो कामहरूको बारेमा मैले के भन्छु भने सरकारले टेस्टिङ क्यापासिटी बढायो। जति बेला हामी कुरा गर्दै थियौं, हाम्रो सरकारको जम्मा एउटा ल्याब थियो र 500-600 हामीसँग 6 पीसीआर टेस्ट गर्ने सामान भन्ने म अहिले पनि सम्झिन्छु हैन। त्यति बेला यदि हामीले यस्तो खालको चाहिँ महाव्याधि, यस्तो खालको सामुदायिक संक्रमणको संकेतहरुसँग हामीले सामना गर्नु परेको भए हामी कस्तो अप्ठ्यारो स्थितिमा हुन्थ्यौं हैन। तर त्यसले हामीलाई के दियो भन्दाखेरि भने यो 5-6 महिनाको अवधिमा थुप्रै त्यस्ता बेडहरू बनाउन सक्ने स्थिति बन्यो, ट्रेनिङहरू भए, तपाईको आइसियु भेन्टिलेटरका व्यवस्थापनहरू भए र टेस्टिङ क्यापासिटी अहिले 18,000 टेस्ट गर्न सक्ने भन्ने खालको कुराहरू भए। यी राम्रा कुराहरू भए हैन। तर के चाहिँ त्यति बेलादेखि नै समस्या, र त्यो समस्या अहिले पनि राम्रोसँग हल भएको देखिदैन भने टेस्ट गरिसकेपछि के गर्नुहुन्छ? एउटा व्यक्ति चाहिँ पोजिटिभ भयो, पोजिटिभ भइसकेपछि उसलाई त ठिक किसिमको सेवा दिनु पर्यो हैन। उसलाई एउटा आइसोलेसनमा राख्नु पर्यो, हस्पिटलको आइसोलेसन बेडमा होइन। हामीले के भनेको भने जसको लक्षण छैन त्यो चाहिँ पहिला क्वारेन्टाइनमा बसे जस्तै हो। उहाँहरू 2 हप्ता 3 हप्ता बस्नुहुन्छ अनि आफ्नो समय अवधि भएपछि उहाँहरूलाई टेस्ट पनि गरिराख्नु पर्दैन। 14 दिन बिताइसकेपछि अहिले WHO र CDC दुईटैको गाइडलाइनले के भन्छ भने उहाँहरूलाई त्यसरी कुनै लक्षणहरू देखिएन भने, उहाँहरूले 14 दिन पार गरिसक्नु भएको छ भने उहाँहरूलाई पीसीआर टेस्ट नगरी पनि घर पठाइदिन सक्छ समेत भनेको छ। जुन उहाँहरू एउटा क्वारेन्टाइनमा बसे जस्तो हो। तर जसलाई लक्षण हुन्छ, जसलाई त्यो आवश्यकताहरू हुन्छ, त्यस्तो व्यक्ति चाहिँ त्यस्तो सामुदायिक आइसोलेसन सेन्टरबाट अनि हस्पिटलको बेडहरूमा हामीले पठाउने त्यतिको व्यवस्थापनहरू पनि ठिक ढंगले भइरहेको देखिदैन। अब अर्को तर्फ के छ भन्दाखेरि भने जति हाम्रो केसहरू बढ्यो, केसको नम्बर त बढिरहेछ, किनभने हाम्रो संक्रमण अब समुदायमा फैलिन थालेपछि तपाईले यति बेला हेर्नुस् न हाम्रो कति छिटो पहिलेको भन्दा चाहिँ बढी संख्या संक्रमितहरूको बढ्न थालेको छ। जति संक्रमितहरूको बढ्यो त्यति नै उनीहरूलाई आइसियु भेन्टिलेटर र मृत्यु हुने सम्भावना पनि बढ्छ। उनीहरूको हेरचाहहरू पनि त्यतिकै गर्नु पर्यो। त्यसैले त्यो किसिमको क्षमता अब हस्पिटलमा लोड बढ्ने भयो हैन। त्यो भएको हुनाले हस्पिटलहरुमा देखि अगाडिसम्म यो सेवा पुर्याउने मान्छेहरू को हुन् हैन। उनीहरूको मनोबल, उनीहरूको सुरक्षा, उनीहरूको मोटिभेसनलाई इन्स्योर गर्ने तर्फ चाहिँ गभर्नमेन्टको भूमिका कमजोर भइरहेको देख्छु हैन। उहाँहरूले माग गरिराख्नु भएको छ हामीलाई यो कुराहरू पुर्याइदिऊ भने गभर्नमेन्टले क्लियरली भन्न सक्नु पर्यो कि हामीले तपाईहरुको यो कुरा गरेका छौं, अब कहाँनिर तपाईहरुको गुनासो छ भन्न सक्नु पर्यो नि त। होइन भने
उहाँहरूले उनीहरूको उचित कुराहरूलाई त एड्रेस गरिदिनु पर्यो, किनकि लडाइँ चाहिँ कोरोनाको विरुद्धमा लड्ने भन्ने। तर हाम्रा चाहिँ जो फ्रन्ट लाइनका आर्मीहरू छन्, चिकित्सक, नर्स, ल्याबका, उनीहरू चाहिँ डिमोटिभेटेड। सेक्युरिटी पुलिसहरूको हेर्नुहोस् होइन, जसले चाहिँ रात दिन उहाँहरू खटिराख्नु भएको छ, उहाँहरू पनि समस्यामा हुनुहुन्छ। त्यसैले त्यो जुन सुरक्षाको अनुभूति दिने कुरा हो, त्यो चाहिँ नागरिकहरूको भन्दा पनि सरकारको दायित्व। भनेपछि तपाईँ डाक्टर मास्के अरू थप केही भन्दै हुनुहुन्छ कि? तपाईँले बोलेको दुईटा कुराबाट मैले दुईटा कुरा के अहिले चाहिँ बुझेँ भन्दाखेरि, एउटा त हामीले अब PCR टेस्ट गरिसके पछाडि रिपोर्ट चाहिँ पोजिटिभ आएको अवस्थामा जति सङ्क्रमितहरू बढ्दै जान्छन् उनीहरूको लागि समुदायमा हामीले आइसोलेसन सेन्टरहरू चाहिँ नि हामीले बनाउन सकेनौँ, त्यहाँ सरकार चुक्यो भन्ने एउटा तपाईँले इङ्गित गर्नुभयो भने, अर्कोतर्फ चाहिँ नि हामीले फ्रन्ट लाइनमा बसेर काम गर्ने अब डाक्टर, नर्स अथवा स्वास्थ्य कर्मीहरू भनौँ न, उनीहरूलाई गर्ने व्यवहारको सन्दर्भमा पनि सरकारले त्यो जसरी म्यानेज गर्नु पर्थ्यो अथवा जनताको तर्फबाट हाम्रो जुन खालको सचेतना हुनु पर्थ्यो त्यो चाहिँ हुन नसक्यो भन्ने दुईटा कुराको बुझाइ तपाईँले भन्नुभयो, मैले सही बुझेँ? हो, यो दुईटै कुरा तपाईँले सही बुझ्नुभयो, किनभने अघि तपाईँले सोध्नुभयो प्रधानमन्त्रीज्यूको अगाडि तपाईँले के भन्नुभयो भनेर। मैले क्याटेगोरिकली यो भने यो कुरा तपाईँले प्रधानमन्त्रीज्यूलाई राख्नुभयो? मैले राखेँ। मैले के भन्नुभयो त प्रधानमन्त्रीज्यूले के भन्नुभयो यो सन्दर्भमा? अब त्यो चाहिँ कस्तो हो भने म अलि छिटै हिँड्नु पर्यो, त्यहाँबाट मेरो अर्कै काम थियो, त्यसैले उहाँहरूले पछि के भन्नु भन्ने चाहिँ मलाई थाहा छैन। तर मैले चाहिँ त्यहाँ भने के भने जुन सङ्केतहरू देखिरहेछन् त्यसले समुदायको सङ्क्रमणका कुराहरूका सङ्केत देखाएका छन्। अब यसले चाहिँ धेरैभन्दा धेरै हस्पिटलमा चापहरू बढ्छ। र हस्पिटलमा चापहरू बढेपछि स्वाभाविक रूपले हामीले सोच्नुपर्ने कुरा के हो भने हाम्रो स्वास्थ्य कर्मीहरूको मनस्थिति के छ होइन, उहाँहरूलाई कसरी मोटिभेट गर्ने, उहाँहरूलाई कसरी सुरक्षित महसुस गराउने। यी नै मेडिकल एसोसिएसनको चाहिँ प्रेसिडेन्ट डाक्टर लोचन यी हुनुहुन्छ। मैले उहाँलाई देखाएर पोइन्ट आउट गरेँ, उहाँहरूसँग राम्रोसँग तपाईँहरूले संवाद गर्नुहोस् र यसलाई अहिलेदेखि नै हल निकाल्नुहोस्, ताकि हामीलाई यस्तो अप्ठ्यारो परेको बेलामा एकदम उत्साहपूर्वक जसरी लडाइँमा सैनिकहरू जान्छ त्यो किसिमले जाने खालको चाहिँ मनस्थितिमा हाम्रा स्वास्थ्य कर्मीहरू हुनुपर्छ भनेर भने हो। त्यति बेला सबै मान्छेहरू हुनुहुन्थ्यो, तपाईँहरूले कसैलाई पनि सोध्यो हुन्छ। अहिले के आएको छ भने डाक्टर साहब, एउटा आम जनमानसमा अलिकति र्युमर हल्ला जस्तो बनेर पनि आइरहेको छ, अलिकति स्पष्ट पारिदिनुहोस्। अब सुरुमा त लक्षणहरू खासै देखिएको थिएन कोरोना संक्रमणको, जस्तो हामी भन्छौँ नि ज्वरो आउने, रुगा खोकी लाग्ने, छाती दुख्ने, घाँटीमा समस्या हुने, सुक्खा खोकी लाग्ने, के लक्षणहरू जे छन्, शरीर गल्ने अथवा यस्ता खालका लक्षणहरू चाहिँ पछिल्लो समयमा अलिकति देखिए। तर सँगसँगै के भनिएको छ भनेदेखि अहिले लक्षणै नदेखिएका हजारौं सम्भावित संक्रमितहरू पनि काठमाडौँ उपत्यकामै पनि छन् र उपत्यका बाहिर पनि छन्, जो हिँडडुल गरिरहेका छन्, जसको कन्ट्याक्ट ट्रेसिङ गर्न सकिएको छैन, जसलाई PCR को दायरामा पहुँचसम्म ल्याउन सकिएको छैन। यो एउटा भयावह अवस्था छ भन्ने कुरा आएको छ। तपाईँ जनस्वास्थ्यविद हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ यो अवस्था छ? मलाई चाहिँ त्यस्तो अवस्था छ जस्तो लाग्दैन, किनभने हामीले सूचनाको आधारमा बोल्ने हो हैन। र त्यसको लागि सबभन्दा म फेरि अर्को एउटा स्लाइड तपाईलाई देखाउन चाहन्छु, प्लिज। यो देखिएको छ अहिले, यो एउटा टेबल छ हो। यो चाहिँ WHO ले सधैँ एक हप्तामा यो सिचुएसन अपडेट निकाल्छ नेपालको बारे। नेपालको WHO ले संसारका सबै WHO हरूले निकाल्छन्, त्यसको पनि कम्पेयर गरेर हेरेको हुन्छ तपाईँले। यो चाहिँ उनको लेटेस्ट हो, तर लेटेस्ट भनेको पनि यो 19 अगस्तमा हो, आजभन्दा 4-5 दिन अगाडिको त्यसको डेटा हो। 28,255 वटा केस हाम्रो टोटल हुँदाखेरि हैन। यो लक्षण एसिम्प्टोमेटिक भनेको चाहिँ लक्षण नभएकाहरू त्यति, लक्षण भएका कति भन्दा 119 देखाएको छ हैन। अलिकति डाक्टर साहब पर्खिनुहोस् है त। जस्तो के देखायो भने समग्र 28,255 मा 28,136 चाहिँ लक्षण नभएको, 119 चाहिँ लक्षण भएको देखायो मात्रै हैन। त्यसैले गर्दा यो 119 लाई यति 28,000 ले भाग दिँदाखेरि 0.4% हुन्छ, 0.0 बुझ्नुभयो। त्यसकारण यति थोरै हाम्रो चाहिँ 99.6% चाहिँ लक्षण नभएका केसहरू छन् भनेर यो भन्दा अगाडिदेखिको तपाईले सबै WHO को नेपालको यो सिचुएसन रिपोर्ट तपाईहरुले प्लिज अध्ययन गरिदिनुस् हैन।
त्यहाँ हजुर, यो यसैको स्लाइड आधारमा हटाइदिनु होला डाक्टर साहब 0.4 अब। है हजुर यति थोरै देखिन्छ हैन। र त्यसले के पनि देखाउँछ भन्दाखेरि भने हाम्रो एज ग्रुपहरुमा चाहिँ अब सानो एज ग्रुपहरुमा यंगर एज ग्रुपहरुमा चाहिँ संक्रमणको लक्षण देखिने अलिक थोरै छ। तर अलि धेरै भएपछि उमेरहरु बढेकोमा 55 हरु कटेकोमा चाहिँ संक्रमितमा लक्षण देखिने पनि अलि बढिरहेको छ। जुन हामीले लक्षण बढी देखिरहेको छ भन्ने चाहिँ त्यो ग्रुपका मान्छेहरु बढी हस्पिटलाइज पनि हुनु परिरहेछ अनि उनीहरुमा चाहिँ लक्षणहरु बढी देखियो, त्यसकारण हामीलाई लागेको हो। तर उहाँहरुको डेटा यदि सही हो भने WHO को डेटा, अब तपाईले WHO लाई प्रश्न गर्न सक्नुहुन्छ उहाँहरुले किन यसरी राखिरहनुहुन्छ, किनभने उहाँले डे टु डे डेटा चाहिँ लिएर जुन सोर्सबाट नेपालमा डेटा आउँछ त्यसलाई उहाँहरुले ट्याबुलेट गर्नुहुन्छ। त्यसकारण मेरो भनाइ के हो, ल 100 होइन होला, ल 500 नै होला, ल 1000 होला हैन। अब तपाई आइसोलेसन बेड नेपालभरि कति छ भन्नुस् त है। नेपालकै तथ्याङ्क अनुसार 9000 भन्दा बढी चाहिँ आइसोलेसन बेड उहाँको, अब त्यसमा सामुदायिक कम्युनिटी आइसोलेसन सेन्टर पनि थप्नु भएको होला। तर यो खालको कुराहरुमा चाहिँ अहिले हामीले अहिलेको स्थितिमा ठिक किसिमको मापन हुनु पर्यो। जुन कुरा यो आइरहेको छ नि, यदि यो डेटा गलत हो भने WHO ले भनेको कृपया मिडियाले नै एउटा सर्वे गरिदियोस् हस्पिटलहरुबाट है कि कति संक्रमितहरु चाहिँ लक्षण भएका त अस्पताल पुगेका होला, मतलब देखिएका रहेकाहरु चाहिँ। अब कि त यो भन्नु पर्यो कि न लक्षण भए पनि नदेखेर घरमै बसेका छन् भन्ने जस्तो खालको, कोरोना पोजिटिभ अनि लक्षण भएकोलाई घरमै राखिएको छ त्यति धेरै, कि त भन्न सक्नु पर्यो मिडियाले हैन। यो यसरी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ WHO को डेटालाई मैले राखेर कुरा गरिसकेपछि त्यसलाई च्यालेन्ज गर्ने किसिमले मिडियाबाट पनि आउनु पर्यो। अब डाक्टर मास्के अलिकति जनताको पाटोमा पनि म जान चाहन्छु। अब तपाई जनस्वास्थ्यविद हुनुहुन्छ, यो कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा आम जनताको भूमिकाको समीक्षा गर्दाखेरि चाहिँ विगतमा कस्तो पाउनुभयो, अहिले कस्तो भइरहेको छ, कम्तीमा अब जनतामा पनि यो खालको सचेतना चाहिँ हामी सबै जनतामा आउनुपर्छ है, तब मात्रै यसको सामना गर्न सकिन्छ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईले? म सन्दर्भ अलिकति तपाईलाई के जोड्छु भने यो सँगसँगै अघि पनि हामीले चाहिँ केही कुराहरु चाहिँ गऱ्यौं कुराकानी गर्ने सुरुवातकै क्षणमा पनि, अहिले चाहिँ अब डाक्टरहरूले उपचार गर्दाखेरि अवरोध भइरहेका छन्। चितवनको केस हेर्नुस् त, लगेर कोरोना संक्रमित भनेर चाहिँ ब्यानरै राखिएको छ अनि डाक्टरहरूलाई चाहिँ नि अब सेल्फ आइसोलेसनमा बस्न दिइराखिएको अवस्था छैन। यस्ता समाचारहरू आइरहेछन्। जो फ्रन्ट लाइनमा बसेर काम गरिरहेछन् उनीहरू चाहिँ निरुत्साहित हुनुपर्ने अवस्था, चिन्तित हुनुपर्ने अवस्था आएको छ, अपहेलित हुनुपर्ने अवस्था आएको छ भनेर डाक्टर सुइमले पनि गुनासो गरिरहेका छन्। यस्तो खालको अवस्था छ। अनि सँगसँगै अर्को मैले अघि हामीले पनि चर्चा गर्यौं कि विगतमा हामी अलिकति बढी सावधानी अपनाएको हो कि जस्तो लाग्थ्यो के चैत वैशाख जेठतिर। अहिले चाहिँ अलिकति बढी हेलचेक नै बढ्दै गएको हो कि जस्तो पनि लाग्न थालेको छ। तपाई कसरी समीक्षा गर्नुहुन्छ? अब यसको दुई तीनवटा पाटा छन् हेर्नुस्। म सबभन्दा पहिले चाहिँ चिकित्सक स्वास्थ्य कर्मीहरू अथवा सुरक्षा कर्मीहरू यिनीहरू सबै प्रतिको एक किसिमको दुर्व्यवहारहरू जुन हामीले अहिले देखिरहेको छौँ, त्यस्ता घटनाहरू घटेको सुन्न पाइयो, त्यो साह्रै विडम्बनापूर्ण हैन, लज्जास्पद, हाम्रो अचम्मको यस्ता घटनाहरू नेपालमा यस्तो घटनाहरू घट्लान् भनेर मैले कहिले पनि सोचेको थिइनँ। संसारभरि चिकित्सक, नर्सेस, स्वास्थ्य कर्मीहरूलाई एउटा हिरोको रूपमा मान्दै है, उनीहरूलाई चाहिँ सरकारले पनि र जनताले पनि त्यो रूपले त्यस्तो आदर साथ उनीहरूलाई गर्छ, किनकि हाम्रो ज्यानको रक्षा गर्न उनीहरू फ्रन्ट लाइनमा आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो आमा बाबुहरूलाई यो सर्न सक्छ भन्ने खतरा मोलेर पनि हैन, आफै चाहिँ आइसोलेसनमा बसेर भए पनि उहाँहरूले आफ्नो ड्युटी निर्वाह गरिरहेको छ। भनेपछि यो कस्तो खालको हाम्रो मानसिकता हो जसले गर्दाखेरि चाहिँ उहाँहरूप्रति पनि हामी दुर्व्यवहार गर्न चाहिँ पछि गर्छौँ। यो अचम्म, यो चाहिँ मैले हेर्दाखेरि मलाई के लाग्छ भने हामी यति एउटा त्रासको मनोविज्ञानबाट ग्रसित छौँ, हामी यति डराएका छौँ है, जसले गर्दाखेरि कुनै पनि त्यस्तो संक्रमित बाट चाहिँ एकदमै हामी टाढा बस्नुपर्छ र यसले चाहिँ हामीलाई खतमै पार्छ भनेर उसप्रतिको एउटा मानवीय व्यवहार भन्दा पनि दुर्व्यवहार गर्ने खालको तर्फ चाहिँ सोचाइ बढिरहेको छ। त्यसैले हामीले
उहाँहरूलाई भन्नुपर्ने कुराहरू के हो भने यो रोग लागिहाल्यो भने पनि सपोज मलाई लाग्यो भने होइन हामीले हरेकचोटि टेलिफोनबाट सुन्छौँ कसैलाई पनि लाग्न सक्छ तपाईँलाई पनि लाग्न सक्छ मलाई पनि लाग्न सक्छ भनेपछि हामीले सोच्नुपर्ने कसरी हो भन्दा अहिले त्यो लाग्यो भने 80% कि अब 99% त मलाई लक्षणै नदेखिएला म अस्पतालको बेडमा जानै नपर्ला घरै बसेर मलाई ठिक हुन सक्ने स्थितिहरू हुन्छ होला र लागिहाल्यो भने पनि त्यसमध्ये धेरैलाई सिम्पल एउटा अक्सिजन संक्रमण देखियो नै भने पनि त्यो लक्षण देखियो नै भने पनि अक्सिजन थेरापीहरू सिम्पल सपोर्टिभ थेरापीहरूबाट चाहिँ निको भएर गइरहेको हुन्छ एकदमै थोरै केसेसहरू त्यसमा मात्रै आइसियु भेन्टिलेटरमा जानुपर्ने अथवा अरू पनि कोमोर्बिडिटीहरू छ अरू पनि रोगहरू भएको उमेरहरू भएको यस्ता खालका चाहिँ जोखिमपूर्ण कुराहरू छन् उसको मृत्यु पनि हुन सक्छ हैन त्यसैले यो एउटा रोग यस्तो हो जहाँनिर हामीले बडो समलेर यसबारे चिन्तन गर्यौं भने अब त्यति डराउनु पर्ने कुरा हुन्छ तर अर्कोतर्फ के भयो त यसले भन्दाखेरि भने हामी डराउनु पर्ने कुरा होइन भनेर लापरवाही गर्ने फेरि है अब तपाईलाई जुन भने एउटा एक विशेष किसिमको सबैमा भन्दिन सबैले त्यस्तो गरेको भए नेपाल कहाँबाट कहाँ पुगिसक्यो यो संक्रमणलाई हामीले रोक्न सक्दैन थियौं जगदीशजी सबैले त्यसो गरेका छैन केही मान्छेहरू जो चाहिँ यो लापरवाही गर्ने लत्तो छाड्ने मानसिकताहरूको विशेष गरेर त्यो युवाहरूमा बढी देखिएको छ भने उनीहरूलाई त्यति एक्सप्रेसन हुँदैन लक्षणहरू त्यति देखिँदैन तर उनको क्रियाकलापले चाहिँ अरू बढी जोखिमपूर्ण उमेर भएका मान्छेहरूमा सर्न सक्छ हैन त्यसकारण त्यो कुरामा चाहिँ उहाँहरूले जुन ध्यान पुर्याइदिनु पर्ने ध्यान पुर्याउनु पनि धेरै गाह्रो कुराहरू छैन 5-6 वटा कुराहरूको कुरा बारम्बार भनि नै आएको कुराहरू हो ती कुराहरूलाई मास्क लगाउने हात धुने भिडभाड नगर्ने हैन यस्तो खालका कुराहरू गर्न के गाह्रो छ है त्यसले गर्दा आफूलाई मात्र पनि अरूलाई पनि बचाउन सकिन्छ त्यसैले एकातिर चाहिँ फेरि कस्तो छ भने अब यस्तो भयावह हुन्छ यसले यति मान्छेहरू चाहिँ मर्न थालिरहेछ भनेर चिन्ताले गर्दाखेरि मान्छेहरू डिप्रेसनमा जाने सुसाइड रेटहरू बढ्ने हैन कोरोनाकै कतिपय पेशेन्टहरूले आत्महत्या गरेको कुराहरू पनि हामीले सुन्यौं एकातिर त्यस्तो खालको स्थितिहरू पनि हुने अर्कोतर्फ चाहिँ यति भन्दाखेरि पनि मान्छेहरू चाहिँ सावधानी नअपनाउने यो विडम्बनापूर्ण र विरोधाभासपूर्ण स्थिति हो यसको लागि चाहिँ म सबभन्दा बढी चाहिँ हाम्रो युवा समूहहरूलाई नै के भन्न चाहन्छु भने तपाईहरु आफूले सम्हालिनु भएन भने बारबार सरकारले यो लकडाउन लगाउँछ है किनभने लकडाउन खोल्न थालेपछि फेरि त्यही खालको गतिविधि भने कसरी गर्ने त्यसकारण यहाँहरुले चाहिँ अलिकति केही समयको लागि चाहिँ यति कुराहरु ध्यानमा राखिदिनु पर्यो डाक्टर मास्की अहिले जी म एउटा भन्छु है नेपालीहरुले धेरै भयो युद्ध नलडेको नि हैन हामीले युद्धको कुराहरु सुनेको छौं है अब युरोपहरु नै के हो भने 25 वर्षको अन्तरालमा दुईवटा विश्वयुद्धहरु उनीहरुले भोग्नु पर्यो हैन कस्ता खालका समस्याहरु भयो होला तिनीहरु अनि हामीले चाहिँ कोरोनाको विरुद्धमा युद्ध लडिरहेका छौं भनेर भन्छौं एउटा सामान्य सावधानीहरु पनि हामी केही समय खपेर गर्न सक्दैनौं यो कुराहरु त एकदमै विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई र दोस्रो कुरा म यो यसमा जोडेको छ अर्को युवाहरुलाई मात्रै भने मैले भन्नुपर्ने अर्को चाहिँ व्यवसायीहरुलाई छ उद्योगपतिहरुलाई छ वीरगञ्जको केसहरु विराटनगरको केसहरु अहिले कुराहरु आउँदैछ कि धेरै भन्दा धेरै भारतीय मजदुरहरु चाहिँ भित्र ल्याइयो उनीहरुको टेस्टहरु गरियो उनीहरुबाट संक्रमणहरु छ हैन त्यसको लागि को जिम्मेवार हुन्छ नेपालमा चाहिँ हामीले कोरोनाले गर्दाखेरि काम नपाएर हाम्रा मजदुरहरुले भनिरहेका हुन्छौं अनि अलिकति लकडाउन रिलिज हुन साथ चाहिँ हैन धमाधम त्यस्तो गैर जिम्मेवार कामहरु गर्न उहाँहरुले सोच्छ उहाँहरु एकाउन्टेबल हुनु पर्यो यदि उहाँहरुले गर्दाखेरि सर्नमा भएको भने त्यो कुराहरु पनि बाहिर आउनु पर्यो उहाँहरुलाई पनि पनिशमेन्ट गर्नु पर्यो हैन यो चीजहरु पनि छ के यहाँ यसको बारेमा पनि यहाँले हेर्दिनु अब डाक्टर मास्की अहिले पनि कतिपय कोरोना संक्रमितहरु चाहिँ अब होम आइसोलेसनमा छन् होम आइसोलेसन भन्दा पनि अर्को एउटा शब्दावली प्रयोग डेरा आइसोलेसन धेरै त काठमाडौँमा कुरा गर्ने भने डेरामा बस्नेहरु पनि छन् जहाँ चाहिँ कमन टोयलेटको कुराहरु छ कमन अब पानीका कुरादेखि लिएर शौचालयका कुराहरुदेखि लिएर अरु धेरै एक्सेसका कुराहरु चाहिँ कमन गर्नुपर्ने अवस्था छ र अब कोरोना संक्रमित भएको व्यक्ति पोजिटिभ भएको व्यक्ति चाहिँ उ अब एकदमै आइसोलेटेड भएर बस्नुपर्छ यस्तो जोखिमपूर्ण अवस्थामा रहेका जो संक्रमितहरु अहिले तपाईलाई हेरिरहनु भएको छ टेलिभिजन मार्फत कि यस्तो अवस्थामा अब चिन्ता पनि होला एक्लै बस्नुपर्छ 10 दिन 12 दिन 14 दिन 15 दिनसम्म साइकोलोजिकल कयौं कुराहरु चाहिँ आउँछन् होला हैन
चिन्ता बढ्छ होला। अब अस्पतालमा डाक्टर नर्सको पहुँच हुँदैन उनीहरूलाई। यस्तो यस्तो अवस्थामा त्यो संक्रमितको लागि तपाईँ केही भन्न चाहनुहुन्छ, केही काउन्सिलिङ गर्न चाहनुहुन्छ र त्यो संक्रमितको आसपासमा रहेका समुदायलाई त केही भनिसक्नुभयो अघि तपाईँले, र थप केही भन्नुहुन्छ तपाईँ? म उहाँहरूलाई भन्दा पनि पहिला जसरी उहाँलाई अब घरको आइसोलेसनमा बस्ने अथवा डेरा आइसोलेसनको कुरा गर्नु काठमाडौँ जस्तो ठाउँमा, त्यसको पनि एउटा सर्टेन विचार गरेर मात्रै उहाँहरूलाई बस्नको लागि परिस्थिति मिलाउनुपर्छ भन्ने चाहिँ मेरो पहिलो भनाइ हो। त्यो जिम्मेवारी चाहिँ वडा लिडरसिपहरूको हो, होइन, स्थानीय सरकारहरूको हो। उहाँहरूले भने जस्तो चिज छ कि छैन त त्यहाँ? घरमा त्यस्तो कोठा छ कि छैन, सेपरेट बाथरुमहरू छ कि छैन, घरमा त्यस्तो चाहिँ बुढाबुढीहरू छन् कि छैनन् जसले अरूलाई सार्न सकोस्, होइन? त त्यस्तो सबै कुराहरू निरीक्षण गरेर मात्रै उहाँहरूलाई होम आइसोलेसनमा बस्न दिने कि नदिने भन्ने कुराहरू पहिलो चाहिँ त्यहाँ निर्णय हुनुपर्ने। अनि दोस्रो कुराहरू चाहिँ के हो भन्दाखेरि भने धेरै मान्छेहरू डेरामा बस्नुहुन्छ काठमाडौँ जस्तो ठाउँमा। त्यही भएर नै हामीले सामुदायिक आइसोलेसन केन्द्रको कुरा तपाईँले सबै वडामा बनाउनुहोस्, अथवा त्यो सबै वडामा बनाउन सकेन भने काठमाडौँको चाहिँ त्यस्तो ठाउँमा बनाउनुहोस् जहाँ चाहिँ डेरामा बस्ने अहिलेसम्म हामीले बनाउन सकेनौँ सामुदायिक आइसोलेसन चाहिँ सेन्टरहरू। अब अस्ति काठमाडौँको मेयरले अब 5000 कि कति आइसोलेसन बनाउँछु भनेर भन्नुभएको छ। उहाँले हस्पिटलको आइसोलेसनको बेड मात्रै कुरा गर्नुभयो कि आइसोलेसन सेन्टर गर्नुभयो कि त्यो कुराहरू मलाई थाहा छैन। तर पहिले नै भएको, हजुर, पहिले नै भनेकोहरूमा चाहिँ करिब चाहिँ मैले सुने अनुसार 1800 त्यस्ता बेडहरू चाहिँ थिए हस्पिटल र यो खरिपाटीहरूको लागि पनि आइसोलेसन केन्द्रहरू बनाएर चाहिँ। तर यो हरेक वडाहरूमा त्यो ढङ्गले चाहिँ त्यसको तयारी भएको छैन। त्यो तयारी गरिनुपर्छ। यदि हामीले सामुदायिक सङ्क्रमणसँग भिड्ने हो भने चाहिँ हरेक वडाहरू, काठमाडौँको वडामा कम्तीमा, बरु बाहिरका मैले सुनिरहेको छु नगरपालिकाहरू, बाहिरका म्युनिसिपालिटीका वडाहरूले राम्रोसँग व्यवस्थापन गरेका छन्। काठमाडौँको बारेमा चाहिँ यो चुनौतीपूर्ण छ। त्यसैले मैले जुन डेराको कुरा गर्नुभयो नि, डेराको साइकोलोजी चाहिँ आफ्नो परिवारको साइकोलोजी जस्तो होइन कि डेरावाल जो घर धनी हुन्छ स्वाभाविक रूपले ऊ बढी चाहिँ त्रसित हुन सक्छ। कसरी गर्ने उसले व्यवस्थापन आफैलाई सर्दिन्छ कि भन्ने खालको कुरा हुन सक्छ। त्यसकारण त्यस्तो डेरामा बसेकाहरूले दुःख पाउन सक्ने सम्भावना हुन सक्छ। त्यसैले त्यस्तो कुराको लागि सबभन्दा पहिलो प्रायोरिटी चाहिँ पहिलो कुरा सामुदायिक आइसोलेसन केन्द्रकै यो सरकारले व्यवस्थापन गर्नुपर्ने, जहाँ गएर त्यस्तो मान्छे बस्न पाउन्। र दोस्रो, अथवा होटलहरू, होइन, अहिलेका विभिन्न त्यस्ता खालका धेरै ठाउँहरू छन् जसलाई चाहिँ टेम्पोररी चेन्ज गर्न सकिन्छ। त्यो गरिबहरूलाई त डाक्टर मास्के त्यही पनि समस्या पर्दो रहेछ के होटलहरूमा बस्ने। अब होइन, सक्नेहरूले 2035को चाहिँ एउटा कोठामा बस्नुपर्ने, 4000 को कोठामा बस्नुपर्ने मान्छेलाई होटलमा अथवा प्राइभेट हस्पिटलमा जानु पर्यो भने त प्राइभेट हस्पिटलहरूको त शुल्क सुन्दैखेरि पनि काली लाग्दो हुँदो रहेछ। हेर्नुहोस् त। अनि त्यसैले त्यो युरोप त नभनौँ, अमेरिकाहरूमा धेरै मान्छेहरूको मृत्यु हुनेको कारण एउटा हाई कस्ट हस्पिटल्सहरू पनि थियो है। र चाहिँ अब नेपालमा पनि त्यस्तै खालको स्थितिहरू भयो र गभर्मेन्टले एउटा त्यो खालको सुरक्षाहरू दिन सकेन भने धेरै गाह्रो पर्न सक्छ। हामी त्यो सुनिरहेछौँ। एउटा एम्बुलेन्सले चाहिँ हस्पिटल लैजान चार्ज गरेको पैसाहरूले गर्दाखेरि कति बिरामीहरूले चाहिँ बेलैमै जान पाएनन् भन्ने कुराहरू पनि छ। यस्ता कुराहरूलाई समाधान गर्नुपर्ने छ। तर म तपाईँको अघिको कुरामा फर्किन्छु। त्यसैले हाम्रो पहिलो प्राथमिकता नै सामुदायिक आइसोलेसन केन्द्र बनाउनुहोस्। त्यसले गर्दाखेरि अघि जुन तपाईँले मानसिक रूपले जुन चिन्ताहरूको कुराहरू हुन्छ नि, त्यहाँ पनि एक किसिमको सेयरिङ हुन्छ क्या। अब यदि म सङ्क्रमित हुँ भनेर पहिचान भइसकेपछि सङ्क्रमित कुराकानीहरू हुन्छ, होइन, उनीहरूमा धेरै किसिमको एउटा साइकोलोजिकल सपोर्टहरू डेभलप हुन्छ र त्यति डराउनु पर्ने होइन रहेछ भन्ने पनि महसुस हुन्छ। र त्यो ठाउँमा कुनै काउन्सिलरहरू र साइकियाट्रिस्टहरूको कन्सल्टेन्ट फोनहरूबाट पनि अथवा भिडियोहरूबाट उहाँहरूसँग कुराकानी, यसरी नै जुमहरूबाट पनि कुराकानी गराउन सकिन्छ। तर मेरो अपिल चाहिँ कोसँग हो भने डेराको अनरहरूसँग पनि, जसले चाहिँ सक्नुहुन्छ, जसको स्पेस त्यस्ता मान्छेहरू पनि देखा परेको छन्, हाम्रो ठाउँमा आएर बस्दै भनेर पनि भनेको छ, होइन। त्यस्तो खालको उहाँहरू चाहिँ रोल मोडल हो। र त्यो किसिमले डेरावालहरू पनि एउटा सहानुभूतिपूर्व व्यवहार चाहिँ हाम्रो सङ्क्रमितहरूप्रति हुनु पर्यो भन्ने नै मेरो। अब डाक्टर साहब, मलाई अर्को सोध्न मन लागेको तपाईँलाई कुरा चाहिँ
यो अब कोरोनाको संक्रमण भइसकेपछि पोजिटिभ देखिसके पछाडि स्वाभाविक रूपमा संक्रमित चिन्तित हुने भयो, उसको परिवार आफन्त इष्टमित्र साथीभाइ सबै चिन्तित त हुने नै भए, किनभने यसको भ्याक्सिन अहिलेसम्म पनि अब सर्वसुलभ भएको छैन। अब यसको आविष्कार भयो भएन, रसियाले, अमेरिकाले, चाइनाले, अस्ट्रेलियाले आफ्ना ठाउँमा दाबी गरिरहेछन्, आफ्ना ठाउँमा फर्स्ट सेकेन्ड थर्ड उसमा चाहिँ टेस्ट गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म सबैका लागि भ्याक्सिन छैन नै भन्ने अवस्था हो भनेपछि यो, तर यति भन्दा भन्दै पनि अब मलाई कोरोना लाग्यो भन्ने साथै मरिन्छ भन्ने त होइन नि, होइन डाक्टर साहब? यो आम जनमानसमा एउटा जुन त्रास छ नि, अहिले जुन चिन्ता छ नि, यसलाई अलिकति तपाईँ जनस्वास्थ्यविद भएको कारणले पनि अलिकति आम जनतालाई केही अपिल, केही आग्रह गरिदिनुहोस् न। कोरोना ठ्याक्कै यो हो र यो चाहिँ होइन है भनेर तपाईँले सजिलोसँग हामी आम जनतालाई बुझाएर बताइदिनुहोस् त। मलाई चाहिँ के डर छ भने मैले त्यसरी सजिलो तरिकाले बुझाउन थाल्यो भने फेरि धेरै लापरवाही हुने हो कि होइन, मान्छेहरूले यो त धेरै डराउनु पर्ने कुरा होइन रहेछ, जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ हुन थाल्ने त्यो नपरोस् भनौँ डाक्टर साहब। तर त्यो बाहेक रहेर यथार्थ चाहिँ कोरोनाको सन्दर्भमा यो हो भनेर चाहिँ तपाईँले भन्नु पर्यो भने म एउटा स्लाइड सेयर गरौँ है। त्यसो हुँदाखेरि यो स्लाइड पनि मैले प्रधानमन्त्रीज्यूको उसमा चाहिँ देखाएको थिएँ। यसको सारांश मात्रै भन्नु होला है डाक्टर साहब, यसको सारांश मात्रै भन्दिन्छु। यो चाहिँ नेपालको सबभन्दा बढी मृत्यु हुने 50 वटा कजहरू हुन् है। सबभन्दा यहाँ चाहिँ बढी 17,000 समथिङ यो 6 महिनाको हो। यो त्यति डेथहरू भयो चाहिँ कोरोनरी हार्ट डिजिजले नै गर्छ। अरू थुप्रै त्यस्ताहरू छन्, स्ट्रोकहरू भयो होइन, टिबीहरू भयो। अहिले कोरोना कहाँनिर छ भन्दाखेरि चाहिँ यो पुछारमा 4-5 वटा रातो, त्यही हो है। यति धेरै डेथहरू चाहिँ 50 मा, यो चाहिँ 40 पनि पुगेको छैन अहिले टप कजेसमा होइन। यो बढ्दै जाला भोलि, डेथहरू बढ्दै गयो भने। तर मैले के भन्नु खोजेको भने कोरोना बाहेक पनि यति धेरै हाम्रा रोगका समस्याहरू, डरलाग्दा रोगहरू छन् जसले गर्दाखेरि मान्छेहरू। यो स्लाइड हटाइदिनुहोस् डाक्टर साहब। तपाईले 164 कोरोनाका कारण मरे भने 17,000 भन्दा बढी चाहिँ अरू नै कारणले पनि मानिसहरू मरेका छन्। एउटै कोरोनरी हार्ट डिजिज, मुटुको रोगले चाहिँ 17,000 6 महिनामा मर्यो। 6 महिनामा मर्यो। 2018 को WHO को डेटा होइन। आत्तिनु चाहिँ परेन लाग्यो भने, तर लाग्न नदिनुको लागि होसियारी, लापरवाही गर्नुको लागि यो भनेको चाहिँ होइन। के भने यो भन्दा पनि ठुला समस्याहरू छन्, यो भन्दा पनि पीडादायी रोगहरू छन्। यो रोग कस्तो भयो भन्दाखेरि भने मैले अघि भने नि, मलाई लाग्यो भने म कसरी सोध्छु भने 100 मा 99 मा त के हुन्छ भने मलाई लक्षण नै देखिँदैन लाग्यो, म 14-15 दिन बिताउँछु होइन। र त्यसको फाइदा के हुन्छ भन्दा मेरोमा सर्टेन इम्युनिटी बढ्छ। तपाईँले प्लाज्मा थेरापीहरूको नाम सुन्नुभएको छ, उनीहरूले आफ्नो प्लाज्माहरू अरूलाई दिएको छन् होइन। एउटा सर्टेन कति समयसम्म यो लामो हुन्छ भन्ने अझै साइन्टिफिक बहसको विषय छ त्यो इम्युनिटी। तर उसले सर्टेन इम्युनिटी 3-4 महिना 5 महिनासम्म भए पनि कम्तीमा त्यति त उसले डेभलप गर्ने खालको कुराहरू हुन्छ। त्यसरी नै अनि जति पनि हाम्रो चाहिँ संक्रमित भएर निको भएर गए उहाँहरूलाई के सम्झिनुहोस् भने उनीहरूलाई भ्याक्सिन पाए जस्तो भयो। ओके पनि म डाक्टर मास्के, अब धेरै समय छैन, हामी अन्तिममा आएका छौँ। केही महत्त्वपूर्ण प्रश्न छन्। यो धेरैको प्रश्न छ के, तपाईँ डाक्टर भएकोले पनि सोधेको, यो भ्याक्सिन कहिले आउला, कहिलेसम्म जाला त यो कोरोना, कहिले शान्ति पाइएला, कहिले व्यापार व्यवसाय गर्न सकेला, कहिले अर्थतन्त्र चल्ला, कहिले जागिर खान जान सकेला, कहिले खेतीपाती गर्न सकेला, कहिले जीवन सामान्य बन्ला, कहिले रेस्टुरेन्टमा जान सकेला, कहिले चाहिँ रमाइलो गर्न सकेला, बिहे पार्टी भोज भतेर चाडबाड अब नजिक आइरहेको सन्दर्भमा होइन, यो कोरोनाले कहिलेसम्म पिर्ने हो हामीलाई भन्ने एउटा चिन्ता छ आम जनताको। र अर्को कुरा चाहिँ सँगसँगै के छ भनेदेखि अर्को यो सँगसँगै जोडिएको कुरा चाहिँ के कोरोनाको भ्याक्सिन साँच्चीकै आएको हो त? रसियाले दाबी गरिरहेछ, चीनले दाबी गरिरहेछ, अमेरिकाको आफ्नो परीक्षण छ, बेलायतको आफ्नो छ, अस्ट्रेलियाको आफ्नो छ, के भ्याक्सिन चाँडै आउँछ त भन्ने प्रश्न पनि छ। यो दुईटा सन्दर्भलाई तपाईँ कसरी जवाफ दिन चाहनुहुन्छ विशेषज्ञको रूपमा? अब यति यो देशहरू मात्रै होइन, भारतले पनि भ्याक्सिनहरूको कुराहरू अगाडि बढाइरहेको छ र भ्याक्सिन चाहिँ अब चाँडै नै आउने देखिन्छ। अहिले अस्ति भर्खर हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलले पनि चाइनाबाट आएको भ्याक्सिनलाई चाहिँ यहाँ ट्रायल गर्ने 3rd फेजको त्यो अनुमति दियो भन्ने मैले सुनेको छु।
रसियनहरूसँग पनि कुरा भइरहेको छ। त्यसैले गर्दाखेरि यो केसमा आउँछ। तर यसको चुनौती के हुन्छ भने तपाईँ कतिजनालाई गर्नुहुन्छ, सारा त्यसको पनि खर्च छ, सम्पूर्ण नेपालीहरूलाई गर्ने हो कि होइन, के हाई रिस्क ग्रुपहरूलाई गर्ने हो कि भन्ने खालको चुनौती, व्यवस्थापनका चुनौतीहरू हुन्छ। र यसको अर्को चुनौती के छ भन्दाखेरि भने भ्याक्सिन आइसकेपछि पनि त्यसको जुन इफिकेसी हुन्छ त्यो चाहिँ अहिले भर्खर एन्थनी फाउसी भन्ने चाहिँ अमेरिकाको इन्फेक्सियस डिजिजको एक्सपर्ट हुनु, विश्वभरि उनको कुरा सुनिन्छ। त उनको भनाइ के पनि छ भने भ्याक्सिन लगाएर नै गऱ्यौँ हामीले 100% भ्याक्सिन लगायौँ भने पनि त्यसले अहिलेसम्मको भ्याक्सिनको गुणस्तर हेर्दाखेरि चाहिँ त्यसले 50 to 60% प्रोटेक्सन दिन्छ भन्ने होइन, जबकि हामीलाई प्रोटेक्सन चाहिँ 70 to 80% प्रोटेक्सन चाहिन सक्छ। त्यो त्यति माथि चाहिने भयो। मलाई अर्को यो बीचमा सोधिहालेँ कि तपाईलाई भ्याक्सिन कहिलेसम्म आउला त डाक्टर साहब? यो आम जनताको प्रश्न। सर्वसुलभ भएर हरेक अस्पतालमा, हरेक मेडिकलमा, हरेक प्राइभेट हस्पिटलमा अथवा स्वास्थ्य संस्थाहरूमा कोरोना लाग्यो भनेर चाहिँ संक्रमित टेस्ट गरेर चाहिँ हुने बित्तिकै ल भ्याक्सिन लाउन सक्ने सर्वसुलभ नेपाल जस्तो विकासोन्मुख देशमा कहिलेसम्म होला? तपाईँ केही आम जनतालाई बताउन चाहनुहुन्छ? त्यो 6 महिनादेखि 1 वर्षको बिचमा, किनभने यो थर्ड फेजको ट्रायलहरू यिनीहरू सिद्ध्याइसकेर अनि ल अब सुरु गरौँ भनेर नेपाल गभर्मेन्टले एउटा अनुमति दिने हो भने कम्तीमा चाइनाबाट 6 महिनादेखि 1 वर्षभित्रमा भ्याक्सिनको उपलब्धता त आम सर्वसाधारणमा हुन सक्छ नेपाल जस्तो विकासोन्मुख देशमा भनेर तपाईँ भन्दै मलाई लाग्छ कम्तीमा चाइनाबाट बनेको भ्याक्सिन चाहिँ उपलब्ध हुन्छ, पिसिआरहरूको जस्तै। अब सँगसँगै के हो भने भ्याक्सिनको उपलब्धता सर्वसुलभ रूपमा जनतामा नआइन्जेलसम्म यसको त्रास चाहिँ कुनै न कुनै रूपमा रहन्छ विश्वभरि नै, हैन त? मेरो रिक्वेस्ट चाहिँ के हो भने यो हामी त्रास चाहिँ नराखौँ भन्ने हो क्या। यो हामी त्रासको मनोविज्ञानबाट बाहिर आउँ। यही त्रासले गर्दा हामी आज चिकित्सक स्वास्थ्य कर्मीहरूप्रति त्यस्तो आँखाले हेरिरहेको छौँ। त्रास गर्ने होइन, सावधानी हो यसको, होइन? यो डराएर यसको युद्ध लड्न सकिन्छ। यसको संक्रमणको जोखिम, मेरो प्रश्न त्यो तपाईले भन्नु, मेरो प्रश्न के हो भने यसको संक्रमणको जोखिम चाहिँ भ्याक्सिन नआउँदासम्म रहिरहेको छ। किनभने WHO का प्रमुख डाक्टर टेड्रोसले पनि त्यही नै भन्नुभएको थियो, यो भ्याक्सिन नआउँदासम्म 2 वर्षसम्म कुनै न कुनै रूपमा रहन सक्छ भन्ने कुरा WHO को पनि रहेको थियो। भनेपछि त्यसलाई हामीले पनि आत्मसात गर्दा हुन्छ, हैन डाक्टर मास्की? त्यो त एकदमै हामीले गर्नुपर्छ र हामी एउटा न्यू नर्मलमा जान्छौँ क्या। न्यू नर्मल अघि तपाईँले भन्नुभयो नि, हामी चाहिँ सहज पक्कै पनि त्यो चाहिँ के भने हामीले बिस्तारै आफ्नो जीवनलाई चाहिँ अलिक एकदमै बन्दको अवस्थामा मात्रै नराखेर थोरै हामी त्यस्तो भेटघाट, त्यस्तो थोरै रमाइलो, यस्ता खालको कुरा पनि गर्दै जानुपर्छ, होइन? यसलाई हामी रोक्न सक्दैनौँ। तर त्यसको अर्थ चाहिँ त्यसो गर्दाखेरि हामीले जुन सावधानीका उपायहरू हुन् त्यो उपायहरू अवलम्बन गर्नु पर्यो। पक्कै पनि डाक्टर मास्की, तपाईसँग धेरै कुराकानी गर्ने मलाई इच्छा थियो। तपाईसँग धेरै कुराहरू अझै पनि हाम्रो जनताको लागि, दर्शकको लागि चाहिँ शेयर गर्ने इच्छा थियो। तर जाँदा जाँदै अन्तिममा चाहिँ यो बताइदिनुस् न, अब भ्याक्सिन त आउँदैछ भन्ने अब सुखद खबरहरू विभिन्न सञ्चार माध्यमबाट विश्वभरिबाट आइरहेका छन्। यसको सावधानी पनि अपनाउनै पर्छ। तर नेपालको सन्दर्भमा हामी सबैले, सरकारले र जनताले र हामी सरकारवालाले तत्काल चाहिँ यो कदम चाहिँ अब चालिहालौँ है। अहिले पनि ढिला भएको छैन। तपाईँले सुरुमै भन्नुभयो अझै पनि नियन्त्रण बाहिर छैन। तर यो काम चाहिँ हामी तत्काल गरौँ र नियन्त्रण सम्भव छ, हामी सामना गर्न सक्छौँ भन्ने कुराहरूमा तपाईँले एउटा एक्सपर्टको रूपमा चाहिँ नि सबैलाई सुझाव दिनु पर्यो भने व्याख्या नगरिकन बुदामा दिनुहोस् त अन्तिममा। मेरो पहिलो बुदा के हो भने सरकारले यो निषेधाज्ञालाई चाहिँ सबै कुरा भनेर चाहिँ सधैँ निषेधाज्ञाहरू गर्नेतर्फ जानु भएन। यसले चाहिँ हाम्रो जुन सामाजिक शक्ति, यसको लागि जुन सदुपयोग हुन सक्थ्यो उहाँहरू परिचालन हुनेबाट रोक्ने रहेछ। किनकि अब मान्छेहरू हिँडडुल गर्ने नै गाह्रो हुने भएपछि उनीहरूले केही काम गर्न सक्ने भएनन्। के हुनु पर्थ्यो भन्दाखेरि भने हरेक वडाको हरेक टोल समितिहरू, उपभोक्ता समितिहरू सक्रिय हुनु पर्थ्यो। उनीहरूले आफ्नो टोलामा कसलाई त्यस्तो शङ्कास्पद व्यक्ति छन् उनीहरूको पहिचान गर्ने, उनीहरूलाई अझै सक्रिय बन्नु पर्यो। नागरिक स्तरबाटै वडा लिडरसिपले सबै त्यहाँ भएका चाहिँ नागरिक स्तरसँग कुरा गरेर त्यो चाहिँ मिलाउनु पर्यो, अनि मात्रै उसले सक्छ। पहिलो त्यो भयो। दोस्रो चाहिँ तपाईँको जुन यो कन्ट्याक्ट ट्रेसिङको कुरालाई चाहिँ एकदमै चुस्त दुरुस्त उहाँहरूले जुन खालको टिमहरू बनाउनु पर्ने छ
खास गरी हामी कन्ट्र्याक्टरसँग गर्छौँ मात्रै भनेर भएन। उहाँले त्यसलाई तुरुन्त भन्न साथ चाहिँ समयमै उनीहरूलाई उपलब्ध गराउने मुस्तैदी खालको चाहिँ जुन फ्रन्ट लाइनमा जाने टिमहरू हो मोबाइल, त्यस्तो टिमहरूको चाहिँ सुनिश्चितता गर्नु पर्यो। काठमाडौँ जस्तो ठाउँको चाहिँ अब 34 वडाहरूमा चाहिँ त्यो ढङ्गले जानु। तेस्रो कुरा भनेको हामी हौ हैन। हामी नागरिकहरूले अघि मैले भने हामीले नागरिकले त्रास र डर बोक्ने होइन, हामीले सावधानी बोक्ने हो। हामीले यसलाई चाहिँ यसको फेस टु फेस हेर्न सक्ने पर्ने हो यो रोगको बारेमा कि, र त्यो अनुसारको हाम्रो आनी बानी बेहोराहरूलाई हामीले बदल्नु पर्यो र योसँग बस्न र बाँच्न सिक्नु पर्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पाउनु पर्यो। किनभने भ्याक्सिनै आए पनि थोर बहुत छिटपुट होइन त्यस्तो समुदायहरूमा चाहिँ रहन सक्छ, सानसानो पकेटहरूमा त्यस्तो हुन सक्छ भनेर, जस्तै थुप्रै रोगहरू चाहिँ पहिला एपिडेमिक बन्छन् अनि इन्डेमिक भएर चाहिँ बसिरहन्छन् होइन, यो पनि बसिरहन सक्छ सानो स्केलमा नियन्त्रित। डाक्टर मास्केले भन्नुभयो कि बच्न र बाँच्न जान्नु पर्यो होइन त यो सँगै। र चौथो कुरा भने चाहिँ यसरी हामीले बेला बेलामा लकडाउनहरू गरेर यसरी गरेर रेस्ट्रिक्सन गर्दाखेरि जो सबभन्दा समस्यामा परेका मान्छेहरू हुन्छन्, गरिबहरू हुन्छन् होइन, उहाँहरूको रोजगारीहरू आज एक दिन पाएन भने चाहिँ फेरि उहाँलाई भोकै बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सरकार र नागरिकहरूको दुईटैको प्रयत्नहरू चाहिँ त्यहाँ हुनुपर्छ। उनीहरूलाई सुरक्षा दिनको लागि, हजुर उसको आर्थिक सुरक्षाको लागि पक्कै पनि आज हामीले स्वास्थ्य कर्मीको त भनिहालेँ मैले होइन। पक्कै पनि स्वास्थ्य कर्मी भएनन् भने त हाम्रो जीवन यतिखेर जताततै असुरक्षित छ। त्यसैले स्वास्थ्य कर्मी, फ्रन्ट लाइनमा बस्ने स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, अरू निकाय मैले त भने के भने तपाईहरु 1 वर्ष यो मेडल दिन पुरस्कृत गर्न 1 वर्ष नपर्खिनुस् भने क्या मैले सरकारलाई। तपाईहरुले जसले राम्रो कामहरू गर्नु भएको छ उहाँहरूलाई त्यो अनर गर्नुस् न बाबा। अहिले हामी अनर गर्न ताकि अहिले तत्काल जसले राम्रो काम गरिरहेको छ खाली हामी मिडियाबाट मात्रै सुन्छौं, सरकारले त्यस्तो रेस्पोन्ड गरेको देखिदैन। त्यो गर्नुस् न तपाईहरु, मोटिभेट त गर्छ। पक्कै पनि डाक्टर मास्के यो समय संवाद कुराकानीको लागि म तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईको आजको तपाईसँगको यो भर्चुअल कुराकानी हामी प्राविधिक कारणले यो कुराकानी अलिकति कम क्वालिटीको छ प्राविधिक रूपमा, किनभने हामी भर्चुअल गरिरहेका छौं, प्रत्यक्ष रूपमा कुराकानी गर्न सकिरहेका छैनौं। जुम मार्फत गरेको यो कुराकानीले हाम्रो आम दर्शक र सरोकारवाला सरकारलाई पनि झकझक्याउने काम गर्यो होला भन्ने मैले विश्वास लिएको छु। फेरि पनि म तपाईलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाई पनि सुरक्षित रहनु होला र सबैलाई सुरक्षित पार्ने यो अभियानमा हामी सधैँ साथै छौं। त्यसको लागि डाक्टर महेश मास्केलाई म धन्यवाद दिन्छु। नमस्कार। धन्यवाद जगदीशजी, तपाईले पनि मेरा विचारहरू चाहिँ तपाईहरुको श्रोताहरुको बीचमा पुर्याइदिनु भएकोमा हस् धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर महेश मास्के। हामीसँग विशेष गरेर यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अहिले भइरहेको सरकारी प्रयास, आम सरोकारवाला निकायको प्रयास, जनताको साथ सजगता र अब अपनाउनु पर्ने र अवलम्बन गर्नुपर्ने उपायको सन्दर्भमा हामीले कुराकानी गर्यौं। कृपया कोरोनासँग डाक्टर मास्केको भनाइलाई आत्मसात गर्ने भने बच्नुपर्छ र यो सँगसँगै बाँच्नुपर्ने पर्नेछ हामीले। त्यसैले लापरवाही नगरौं। तर यो सबै यो कोरोना लाग्यो भन्ने बित्तिकै मरिन्छ भन्ने होइन, तर मरिँदैन भनेर लापरवाही गर्ने पनि होइन भन्ने कुरा डाक्टर मास्केले अलिकति बढी जोड दिनु भएको छ। र सामुदायिक तवरमै आइसोलेसन सेन्टरहरू चाहिँ बनाउनै पर्छ भन्ने कुराहरूमा उहाँको जोड रहेको छ। यसमा हामी पनि जोड दिन चाहन्छौँ। डाक्टरहरूलाई, स्वास्थ्य कर्मीहरूलाई गर्ने व्यवहारमा कम्तीमा परिवर्तन ल्याउँ। अहिलेदेखि उहाँहरूलाई सम्मान गरौँ। सरकारले पनि जनताले पनि। त्यो भयो भने मात्रै सामना गर्न सकिन्छ। अब भ्याक्सिन कहिले आउँछ, कस्तो आउँछ, आशा गरौँ छिट्टै आउँछ होला। त्यसैले हामी हाम्रा दर्शकहरूलाई पनि आफू पनि सुरक्षित रहनु होला। यो भन्दै कार्यक्रम हटसिटबाट म बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।